यहाँ देख्न सक्नुहुनेछ म यहाँ क्रोम ब्राउजरमा आइसकेको छु। यहाँनिर चाहिँ डिबी लोटरी 2024 भनेर सर्च गर्ने बित्तिकै यहाँनिर इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर यहाँ अगाडि आइसकेको छ। त्यसपछि तपाईँले यहाँ माथि नै टच गर्नुपर्ने हुन्छ सुरुमा डिबीको लागि फर्म भर्नको निम्ति। र त्यसपछि यस्तो आउनेछ वेलकम भनेको छ। कहिलेदेखि कहिलेसम्म खुलेको छ यहाँनिर देख्न सक्नुहुनेछ। अक्टोबर 5 देखि नोभेम्बर 8 2022 सम्म यो फर्म चाहिँ खोलेको छ। र यहाँनिर इन्ट्रक्सन के चाहिन्छ भनेर यहाँ तपाईँले टच गर्यो भने सबै देख्न सक्नुहुनेछ। र यहाँ फोटो एक्जाम्पलमा एकचोटि हामी टच गरौँ। फोटो एक्जाम्पलमा टच गर्नुभयो भने म यसको लागि पछि सिकाउँछु। यस्तो प्रकारको फोटो चाहिन्छ तपाईँलाई चाहिँ पासपोर्ट साइजको फोटो, अघि पछि तपाईँको कानहरू राम्रो देखिएको, चस्मा नलाएको लगभग भरसक होइन, चस्मा लगाए पनि आँखा राम्रो देखिएको क्लियर टाइपको फोटो हुनुपर्छ। अनि अगाडि पछाडि बाङ्गो टिङ्गो नभएको बिचमा भएको यहीँबाट पनि तपाईँले बनाउन सक्नुहुनेछ। यहाँनिर तल गएर चाहिँ फोटो टुलमा टच गरेर तपाईँले यहाँबाट पनि बनाउन सक्नुहुनेछ। आज अहिलेलाई यतिकै छोडिदिउँ यसलाई। त्यसपछि तपाईँले फर्म भर्नको निम्ति चाहिँ यहाँ बिगेन इन्ट्री छ। बिगेन इन्ट्रीमा तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ है। बिगेन इन्ट्रीमा टच गरिदिनु होला। त्यसपछि यस्तो यहाँनिर क्याप्चा जस्तो आइरहेको छ। यहाँनिर के छ यो तपाईँले चाहिँ यो जस्ताको त्यस्तै लेखिदिनु होला है। यहाँ मैले लेखिदिन्छु B5। त्यसपछि यस्तो फर्म खोल्नेछ देख्न सक्नुहुनेछ। तपाईँले आफ्नो लास्ट फ्यामिली नेम, फर्स्ट नेम सबै लेख्नुपर्ने हुन्छ। लास्ट फ्यामिली नेम भनेको अब तपाईँको नाम, अन्तिम नाम के छ तपाईँले लेख्नुपर्ने हुन्छ। मैले यहाँ लेख्दैछु सबै कुराहरू। आफ्नो थर लेखिदिनु होला है, मजासँगले आफ्नो थर लेखिदिनु होला। आफ्नो थर लेखेर फर्स्ट नेम पनि लेखिदिनु होला। नागरिकतामा जे छ तपाईँले त्यही लेख्नुपर्ने हुन्छ। त्यसपछि मिडल नेम छैन भने मिडल नेम नलेख्नु भए पनि हुन्छ। नो मिडल नेममा तपाईँले टच गरिदिनु होला। त्यसपछि जेन्डर मेल हो कि फिमेल हो तपाईँले गरिदिनु पर्ने हुन्छ। मैले यहाँ मेलमा टच गरिदिइसकेको छु। बर्थ डेट, अब एक्ज्याक्ट बर्थ डेट तपाईँले राख्नुपर्ने हुन्छ। नागरिकतामा के छ तपाईँले इङ्ग्लिसमा कन्भर्ट गरेर चाहिँ तपाईँले गर्न सक्नुहुनेछ। ठ्याक्कै बर्थ डेट चाहिँ के छ भनेर बर्थ डेट पनि यहाँ मैले भरिदिन्छु। यहाँ अब तपाईँ कहिले जन्मिनु भएको त्यो यहाँनिर कहाँ जन्मिनु भएको बर्थ सिटीले छ यहाँनिर तपाईँले यो गर्नुपर्ने हुन्छ। जहाँ जन्मिनु भएको त्यो ठाउँ लेखिदिनु पर्ने हुन्छ। मैले यहाँनिर कहाँ जन्मेको त्यो पनि लेख्दैछु। त्यसपछि कन्ट्री वेयर आर यु ब्रन छ, तपाईँ कहाँ जन्मभएको कन्ट्री त्यो पनि तपाईँले लेख्न सक्नुहुनेछ। यहाँनिर आफ्नो कन्ट्री चाहिँ सर्च गर्नुपर्ने हुन्छ। आफ्नो नेपाल हो भने तपाईँले नेपाल यहाँ गरिदिनु होला। त्यसपछि आर यु क्लेमिङ इलिजिबिलिटी बेस्ड अन द कन्ट्री वेयर आर यु ब्रन छ, एस नै हुन्छ तपाईँको। यहाँ कन्ट्री सेलेक्ट छ यहाँनिर, जुन कन्ट्री सेलेक्ट गरेको त्यही कन्ट्रीमा छ, एस गरिदिनु होला। त्यसपछि अलिकति तल आइसकेपछि तपाईँहरूको यहाँनिर फोटो छ, चुज फोटो छ। चुज न्यू फोटोमा तपाईँले गरेपछि मैले यहाँ एउटा फोटो बनाएर राखेको छु। यहाँनिर मैले एउटा अघि फोटो बनाएर राखेको छु, त्यही फोटो तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँ मैले एउटा फोटो बनाएर राखेको छु, यो फोटो पनि मैले गरिसकेको छु। अब त्यसपछि तपाईँ तल आएर चाहिँ यहाँनिर आफ्नो यहाँ देख्नुहुनेछ यहाँनिर इन केयर अप्सनल यहाँ तपाईँले नभर्दा पनि हुन्छ अप्सन लेखेको ठाउँमा। त्यसपछि यहाँनिर अलिकति आएपछि यहाँ इन केयर अफ अप्सनल लेखेको छ, यहाँनिर तपाईँले नभर्दा पनि हुन्छ। अब एड्रेस लाइन 1 मा चाहिँ तपाईँको नागरिकतामा के छ एड्रेस त्यही तपाईँले लेख्न सक्नुहुनेछ, त्यही लेखिदिनु होला तपाईँहरूले। मैले यहाँ भर्दैछु। अब एड्रेस लाइन 2 मा चाहिँ तपाईँ अहिले हाल कहाँ बस्दै हुनुहुन्छ, हामी होइन जन्मेको जहाँ भए पनि कर्म थलो भने अर्कै हुन्छ। तपाईँले एड्रेस दिन सक्नुहुनेछ, तपाईँ अहिले कहाँ बस्दै हुनुहुन्छ। त्यसपछि सिटी र टाउन भनेको छ, तपाईँ कुन सिटीमा बसिराख्नु भएको छ अहिले। अब यहाँनिर सिटी र टाउन भनेको छ तपाईँ कहाँनिर जन्मिनु भएको, तपाईँले त्यही लेख्न सक्नुहुनेछ। मैले झापा दमक लेखेको छु। अब त्यसपछि तपाईँ कुन प्रोभिन्स स्टेटमा हुनुहुन्छ है। अब यहाँनिर तपाईँले आफ्नो डिस्ट्रिक्ट के छ त्यही तपाईँले राख्न सक्नुहुनेछ। मैले यहाँनिर झापा लेखिदिइसकेको छु। अब पोस्टल कोड, जिप कोड भनेर यहाँ लेखिएको छ। आफ्नो क्षेत्रको चाहिँ आफ्नो जिल्लाको चाहिँ होइन, अब जिल्लाको नि ठाउँको चाहिँ पोस्टल कोड हुन्छ। तपाईँले
क्रोममा गएर सर्च गर्नुभयो भने जति पनि आउँछ। मैले चाहिँ यहाँनिर पोस्टल कोड अघि यहाँनिर मैले लेखिसकेको छु। म यसलाई कपी गर्छु। मैले कपी गरेर यहाँनिर पोस्टल कोड राख्न गइरहेको छु। पोस्टल कोड पनि राखिसकेको छु। अब सेलेक्ट कन्ट्री भनेको चाहिँ हामीले कन्ट्री सेलेक्ट गर्नुपर्छ। आफ्नो कन्ट्री कुन हो त्यही कन्ट्री नै सेलेक्ट गर्दा राम्रो हुन्छ है पछि काम गरेको निम्ति। मैले कन्ट्री पनि यहाँनिर सेलेक्ट गरिदिइसकेको छु। कन्ट्री पनि सेलेक्ट गरिदिइसकेको छु। अब त्यसपछि यहाँनिर तपाईँले फोन नम्बर इमेलहरू राख्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ मैले कन्ट्री पनि भरिदिइसकेको छु। अब तपाईँले यहाँनिर आफ्नो फोन नम्बर राखिदिनु होला। यहाँ फोन नम्बर राख्न गइरहेको छु म। फोन नम्बर चाहिँ एकदमै तपाईँले राखिदिनु होला, नराख्ने काम चाहिँ नगर्नु होला। यहाँ मैले फोन नम्बर पनि राखिदिइसकेको छु। अब त्यसपछि तपाईँ यहाँनिर आफ्नो इमेल राख्नुपर्ने हुन्छ। इमेल चाहिँ एकदमै जरुरी रहेछ। तपाईँले आफ्नो इमेल राखिदिनु होला। अब त्यसपछि यहाँनिर आफ्नो पढाइ प्राइमेरी हो कि हाई स्कुल हो, नो डिग्री हो हैन, तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँनिर हाई स्कुल डिग्री भनेको चाहिँ +2 पास हो हैन। हाई स्कुल भनेको चाहिँ 10 मात्र हो। अनि यो भोकेसनल भनेको चाहिँ तपाईँले एससी पछि कति वर्ष 3 वर्ष त्यो सिटी भिटीहरू पढ्नु भएको छ भने तपाईँले भोकेसनलमा गर्न सक्नुहुनेछ। र यहाँनिर सम युनिभर्सिटी कोर्स भनेको चाहिँ ब्याचलर पढ्नुहुन्छ त्यसको। मैले यहाँनिर हाई स्कुल डिग्री भनेर यहाँनिर टच गरिसकेको छु। तपाईँले छान्नुपर्ने हुन्छ। त्यसपछि यहाँनिर तपाईँ व्हाट इज योर करेन्ट म्यारिटल स्ट्याटस, म्यारिड हो कि अनम्यारिड? अनम्यारिड हो। म अनम्यारिडमा क्लिक गरेँ। म्यारिड हो भने चाहिँ तपाईँले आफ्नो परिवारको फेरि पनि फर्महरू फिल गर्नुपर्ने हुन्छ। तपाईँलाई चाहेमा म अर्को भिडियोमा बनाइ नै हाल्नेछु। त्यसपछि यहाँनिर तपाईँ अनम्यारिड हो भने अनम्यारिडमा चिन्ह लगाइसकेपछि तपाईँले आफ्नो यहाँनिर चिल्ड्रेन हुँदैन 0 लेखिदिनुहोस्। अनि त्यसपछि यहाँनिर कन्टिन्यू गरिदिनुहोस् है। त्यसपछि यहाँनिर तपाईँले सम्पूर्ण डकुमेन्टहरू चेक गर्नुपर्ने हुन्छ मिलेको छ कि छैन भनेर। अब यसपछि तपाईँले सबमिट गरिसकेपछि एकचोटि फेरि तपाईँको यहाँनिर नेमहरू सबै कुराहरू देखाउँछ हैन। मिडल नेम के सबै कुराहरू देखाउँछ। एकचोटि तपाईँले चेक गर्नुपर्ने हुन्छ मिलेको छ कि छैन भनेर एकचोटि तपाईँले चेक गर्नुपर्ने हुन्छ। त्यसपछि मिलेको छ भने तपाईँले यहाँनिर तल गएर चाहिँ सबमिटको बटनमा एकचोटि टच गरिदिनु। त्यसपछि तपाईँको यो डिबी लोटरी फर्म चाहिँ सक्सेस हुनेछ। फोटोको भिडियो चाहिँ तपाईँले धेरै भिडियोहरू हेर्नु होला। फोटो चाहिँ एकदमै तपाईँले मिलाएर पासपोर्ट साइजको राख्नुपर्ने हुन्छ, एकदमै नत्र गाह्रो हुन्छ है। र आजको भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब गरी भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नु होला।